चाहिँ नि हामी चार्ट सिक्यौँ ल। सो चार्टको लागि विन्डो की र आर गरेँ मैले है, मैले सिम्पल विन वर्ड लेख्दिएँ। सो अब मलाई चार्ट बनाउनुको लागि चाहिँ सिम्पल कुरो के छ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर गएर ओके, यहाँनिर गएर तपाईँले इन्सर्ट भनेर पाउनुहुँदैछ। इन्सर्टमा हामीले पिक्चर, क्लिप आर्ट, सेप्स हामीले कभर गरिसक्यो भने चार्ट र स्मार्ट आर्ट छ। सो आज हामी चार्ट कभर गर्छौँ। सो तपाईँले चार्टलाई क्लिक गर्नुभयो, तपाईँले यहाँनिर धेरै प्रकारको चार्ट्सहरू पाउनुहुँदैछ। एउटा कलम चार्ट, लाइन चार्ट, पाई, बार, एरिया, एक्सवाई, स्क्याटर, स्टक, सर्फेस, ड्रग नट, बबल र ऱ्याडर है। दिज आर द डिफ्रेन्ट टाइप्स अफ चार्ट्स ओके। सो अब तपाईँले यहाँनिर गएर कलम चार्टमा यहाँनिर एक दुईवटा कलम चार्टको भेराइटिजहरू पाउनुहुँदैछ भने लाइन चार्टमा जानुभयो भने लाइन चार्ट यसरी पाउनुहुँदैछ। पाईलाई क्लिक गर्दाखेरि पाई चार्टको यहाँनिर दुई तिनवटा पाउनुहुँदैछ है, बार चार्ट होइन। सो जुन चाहिँ चार्ट सेलेक्ट गर्नुहुन्छ त्यसकै त्यो एक दुईवटा अप्सन्सहरू पाउनुहुँदैछ जुन चाहिँ तपाईँले चार्ट बनाउनु सक्नुहुन्छ। सो चार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि गिभन डाटालाई चाहिँ एउटा पिक्टोरियल फर्ममा ल्याउने, कुनै पनि दिएको डाटालाई चाहिँ पिक्टोरियल फर्ममा ल्याउने। सो पिक्टोरियल फर्ममा ल्याउनुको लागि जस्तै मैले अहिले कलम चार्ट युज गरेँ। अब हामीले कम्प्लिकेटेड चार्ट बनाउनु पनि फाइदा छैन, किन भन्दाखेरि एउटा लेमनले पनि बुझ्नु पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यस्तो चार्ट बनाउँछ जसले पनि बुझ्नु सक्छ। सो सबसे सिम्पल चाहिँ कलम चार्टै हुन्छ। सो कलम चार्टलाई मैले क्लिक गरेँ र मैले फाइनली ओके गरेँ है। र ओके गर्ने बित्तिकै मैले यहाँनिर दुईवटा स्क्रिन पाउँदैछु, एकपट्टि चार्ट बनेर आयो र एकपट्टि चाहिँ मैले डाटा हाल्ने अप्सन्स पाएँ। यो साइडमा गएर हेऱ्यो भने डाटा हाल्ने अप्सन्स यो चाहिँ एक्सेलको चार्ट हो। र यहाँनिर गयो मैले सपोज लेख्दै JAN क्यापिटलमा लेख्दै JAN, मन्थ लेख्दै जनवरी, फेब्रुअरीको लागि FEB लेख्दै फेब्रुअरीको लागि, मार्चको लागि MARCH मार्च भनेर लेख्दै। र अब मलाई अझै एउटा बक्स चाहियो उतानिर, किन भन्दाखेरि ब्लू लाइन त यहाँसम्म मात्रै छ, तपाईँले देख्नुहुँदैछ यहाँसम्म मात्रै छ यसको ब्लू लाइन होइन। मलाई अझै एउटा चाहियो भने चाहिँ मैले सिम्पल यहाँनिर गएर APRIL अप्रिल भनेर लेख्दै र एन्टर गरिदिँदाखेरि अझै एउटा लाइन थप्यो अटोमेटिक, बुझ्नु। हामीले ड्र्याग स्याग केही गर्नु पर्दैन, नाम लेखेर एन्टर गरेपछि हाल्छ। सो क्याटेगोरी 1मा गएर मैले लेख्दै जस्तै DCA है, डिप्लोमा इन कम्प्युटर्स एप्लिकेसन, DTP डिप्लोमा इन डेस्कटप पब्लिसिङ, DFA डिप्लोमा इन फाइनेन्सियल एकाउन्टिङ, PGDCA है पोस्ट ग्रेजुएट डिप्लोमा इन कम्प्युटर्स एप्लिकेसन। र मैले अहिले एन्टर गरेँ ब्लू कलरको लाइन आएर, तर मलाई अझै एउटा सब्जेक्ट हाल्नु पऱ्यो भने चाहिँ मैले के गर्दै कोर्स हाल्नु पऱ्यो भने HARDWARE भनेर लेखेँ र मैले एन्टर गरिदिएँ। मेरो यो ब्लू कलरको लाइन अटोमेटिकली तल झऱ्यो। सो अब म DCAमा गएर सपोज मेरो DCAमा कतिजना एडमिसन भयो जनवरीमा भन्दाखेरि 5 जना भयो अरे। सो मैले 5 लगाइदिएँ। त्यसरी नै एउटा नम्बर चाहिँ मैले यहाँनिर ऱ्यान्डमली लगाइदिँदै गएँ ओके। सो त्यस्तै प्रकारले 4 5 7 8 है, एन्टर गरिदियो 8 9 6 9 7 है, त्यहाँदेखिको 4 5 8 9 त्यहाँदेखिको 7 5 8 5 यो प्रकारले तपाईँले गर्नु। सो वान्स यति गरिसकेपछि मैले डाटा हालेँ र मैले सपोज मानिदिनुहोस् यो फेब्रुअरीमा चाहिँ मैले एडमिसनै भएको थिएन अरे। सो मैले 0 लगाइदिइराखेँ। सो अब मैले यसलाई गएर के गरिदिएँ, क्लोज गरिदिएँ। र अब मेरो त्यो डाटा अनुसार यहाँनिर एउटा चार्ट भनेर आयो, बुझ्नु। DCA, DTP, DFA, PGDCA र हार्डवेयर भनेर आयो। र हार्डवेयरको एउटा बक्स चाहिँ खाली छ, किन भन्दाखेरि यो चाहिँ जनवरी फेब्रुअरीकोमा चाहिँ 0 थियो र एडमिसन नै भएको थिएन। त्यो एडमिसन नभएको कारणले गर्दा 0 लगाएको थियो। सो त्यो ब्लक नै छैन, त्यो लाइन नै छैन। सो अब मैले यहाँनिर गएर यसलाई मैले अलिकति सानो बनाइदिएँ, यसरी मेरो चार्ट पनि बन्ने। त अब मैले यो चार्ट बनाइसकेपछि अब मलाई कलम चार्ट बनाउँछु नि त होइन। र अब मेबी तपाईँहरूलाई पाई चार्ट बनाउनु जरुरत होला होइन, मेबी तपाईँलाई ऱ्याडर चार्ट होला, लाइन चार्ट होला होइन, एक्सवाई स्क्याटर चार्ट होला। सो तपाईँले यो चार्टलाई चाहिँ त्यसमा कन्भर्ट गर्नु इजिली सक्नुहुन्छ, विदिन नो टाइम तपाईँले चार्टलाई कन्भर्ट गर्नु सक्नुहुन्छ। र जब तपाईँले चार्टलाई सेलेक्ट गरेको हुन्छ त्यति बेला तपाईँले चार्ट टुल, डिजाइन, लेआउट र फर्मेट, चार्ट टुल बन्डलमा के पाउनु हुँदो रहेछ, डिजाइन, लेआउट र फर्मेट। सो जब तपाईँले यहाँनिर बाहिर गएर क्लिक गर्नुभयो, चार्टको बाहिर मैले गएर क्लिक गरेँ, फेरि माथि मेन्युमा गएर हेर्दाखेरि फेरि त्यो छैन। सो जब तपाईँले चार्टलाई सेलेक्ट गर्नुभएको हुन्छ त्यति बेला मात्रै तपाईँले चार्ट टुल्स भनेर पाउनु। चार्ट टुललाई तपाईँले उति गर्नुभएको छैन भने चाहिँ पाउनुहुँदैन। सो मैले गएर चार्ट टुललाई क्लिक गरेँ, चार्टलाई क्लिक गरेँ र यहाँनिर जाँदाखेरि चार्ट टुल्स भनेर पाएँ, मैले डिजाइन पाएँ। सो डिजाइनमा यतापट्टि जाँदाखेरि चेन्ज चार्ट टाइप भनेर पाएँ फर्स्ट टाइम। So the first thing is I can change and chart into any of the other charts. Okay, जस्तै अहिले मेरो कलम चार्ट छ भने I can change it into ladder, I can change it into line है, कुनै पनि वेमा मैले चेन्ज गर्न सक्छु। चेन्ज चार्ट टाइपमा गएँ र यहाँनिर गएर लाइन चार्टलाई मैले क्लिक गरेँ र लाइन चार्टको यहाँनिर एक दुईवटा अप्सन्सहरू पाएँ।
हुँदैछ। दिज आर सम अफ द अप्सन्स। सो मलाई सपोज यो लाइन यो खालको लाइन चार्टमा चाहियो र मैले फाइनली ओके गरेँ, यी तपाईँको यो टाइपले आयो। ओके, र त्यस्तै प्रकारले चार्टलाई मैले सेलेक्ट गरेँ है। त्यहाँदेखिको फेरि मैले के गरेँ, डिजाइनमा गएँ र चेन्ज चार्ट टाइपमा गएँ र त्यस्तै प्रकारले मैले XY स्क्याटर गरेँ र XY स्क्याटर गरेर यसलाई गरिदिएँ र ओके गरिदिएँ। हेर्नुहोस् मेरो चार्ट चेन्ज भयो। इज इट अन्डरस्ट्यान्डेबल? अहिले बुझ्नुभयो? अलिक प्रब्लम हुँदैछ नि तपाईँहरूलाई बुझ्नु, होइन? किन भन्दाखेरि चाहिँ अब यो अलिकति हामीले यो XY स्क्याटर भन्ने यस्तोहरू हामीले चार्ट चलाएकै छैन। तर अघि जब तपाईँको त्यो फर्स्टको त्यो चेन्ज चार्ट टाइपमा जाँदाखेरि जब तपाईँले कलम चार्ट हुँदै थियो, कलम चार्टमा त इट वाज क्वाइट इजी टु अन्डरस्ट्यान्ड थिङ्स। किन भन्दाखेरि यहाँनिर हेर्नुहोस्, अहिले सबसे हाइएस्ट कुनमा एडमिसन भएको छ भन्दाखेरि मेरो कुनमा भएको रहेछ, DFA र तपाईँको PGDCA मा भएको रहेछ, होइन? र सबसे कम्ती कुन चाहिँमा भएको छ, हार्डवेयरमा भएको छ। किन भन्दाखेरि एउटा महिनामा एडमिसन नै भएको छ। यो अहिले बुझिरहेको छ नि। तर जब तपाईँले यहाँनिर गएर चेन्ज चार्ट टाइप गरेर अरू टाइप्स अफ चार्ट्सहरू बनाउनु कोसिस गर्नुहुँदैछ, सो इट विल बी क्वाइट डिफिकल्ट फर यु टु अन्डरस्ट्यान्ड। किन भन्दाखेरि तपाईँ यो चार्टहरूमा फेमिलियर हुनु हुँदैन। अब इफ यु गाइज आर फेमिलियर विथ दिस ऱ्याडर चार्ट, त्यति बेला चाहिँ तपाईँले बुझ्नुहुन्छ, होइन? सो त्यसले गर्दाखेरि हामीले चार्ट चाहिँ जति सक्दो सिम्पल राख्दाखेरि हुन्छ। तर तपाईँले चेन्ज गर्नु चाहनुभयो भने एनी टाइम चेन्ज गर्नु सक्नुहुन्छ है यो जग्गाबाट। र नेक्स्टमा चाहिँ तपाईँले के पाउनु हुँदैछ भन्दाखेरि चाहिँ एडिट डाटा भनेर पाउनु हुँदैछ। सो अब तपाईँले यो चार्टहरू हाल्नु भएको छ है, यो चार्टहरू लगाउनु भएको छ, चार्टमा डाटाहरू अगाडि अलरेडी लगाउनु भएको छ। तर एट एनी पोइन्ट अफ टाइम तपाईँलाई गएर फिल भयो कि होइन मैले कुनैमा रङ गरेको छु, मैले रङ डाटा इन्सर्ट गरेको छु भनेर तपाईँलाई फिल भयो भने चाहिँ त्यति बेला सिम्पल तपाईँले एडिट डाटामा गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसरी डाटालाई एडिट गर्ने मौका पाउनु। बुझ्नुभयो? अघि हालेको नम्बर। सो यहाँनिर त जस्तै यो फेब्रुअरीमा 0 होइन अरे 5 अरे भनेपछि मैले एन्टर गरिदिएँ है। तर फेरि यहाँनिर नम्बर चेन्ज गरेर यतिकै बसिरहनु हुँदैन है, तपाईँले नम्बर चेन्ज गरेर एन्टर गर्नुपर्छ र एन्टर गरेपछि मात्रै त्यो एक्टिभेट हुन्छ। सो मैले यसलाई क्लोज गरिदिएँ र अब यहाँनिर यसमा पनि आइयो। ओके, सो दिस इज हाउ यु क्यान चेन्ज दि डाटा विच यु हेभ अलरेडी इन्सर्टेड। ओके, र त्यस्तै प्रकारले तपाईँले चार्टको लेआउट्सहरू पनि चेन्ज गर्नु सक्नुहुन्छ। तपाईँले कुनै पनि लेआउटमा बनाउनु सक्नुहुन्छ। ओके, तर मलाई त्यो गर्नु छैन, सो मैले Ctrl Z गरिदिएँ। नेक्स्ट इज त्यसमा गएर तपाईँले चार्ट स्टाइल्सलाई पनि चेन्ज गर्नु सक्नुहुन्छ। यु क्यान चेन्ज द स्टाइल अफ यर चार्ट। जस्तै यहाँनिर गएर तपाईँले कुनै पनि स्टाइलमा तपाईँले आफ्नो चार्टलाई चेन्ज गर्नु सक्नुहुन्छ। जस्तै यहाँनिर गयो र तपाईँलाई यो खालको चार्ट चाहियो भने यो खालको बनाउनु सक्नुहुन्छ। यहाँनिर गएर कुनै पनि तपाईँको स्टाइल्स चेन्ज गर्नु सक्नुहुन्छ। फेरि तपाईँले यहाँनिर गएर क्लिक गरेर त्यो फर्स्टको एज इट इज फर्स्ट जस्तो छ त्यस्तै बनाउनु पनि हुन्छ। ओके, नेक्स्ट तपाईँले यति गरिसकेपछि नेक्स्ट इज यर लेआउट। ओके, डिजाइनमा यतिवटा छ। त्यसको बादमा लेट्स गो इन्टु लेआउट। लेआउटमा जाने बित्तिकै फर्स्टमा तपाईँले पाउनुहुँदैछ यो पिक्चर सेप्स यिनीहरू त त्यो हाल्नु सकिहाल्छ। फर्स्टमा पाउनुहुँदैछ चार्ट टाइटल। अब यो चार्टको केही नाम त दिनुहुन्छ नि त, होइन? यो चार्ट कसको लागि बनिएको भन्दाखेरि तपाईँले नाम दिनुहुन्छ। र त्यसको लागि फर्स्टमा तपाईँले चार्ट टाइटलमा गएर सेन्टर ओभरले र एबभ चार्ट भनेर। सेन्टर ओभरले र एबभ चार्टमा चाहिँ के डिफरेन्स छ भन्दाखेरि चाहिँ सेन्टर ओभरले गर्नु भएको छ भने चाहिँ तपाईँको त्यो चार्टको जुन चाहिँ टाइटल हुन्छ त्यो टाइटल चाहिँ चार्टसँगै टाँसिएको हुन्छ। जस्तै मैले यहाँनिर गएर क्लिक गरेँ, सेन्टर ओभरले गरेँ, सो चार्टसँगै टाँसिएको आयो र यसको नाम मैले लगाइदिएँ। अब जस्तै मैले ADMISSION एडमिसन DETAIL डिटेल भनेर लगाइदिएँ। चार्ट टाइटल पनि आयो। तर यो जुन चाहिँ टाइटल छ यो चाहिँ चार्टसँगै टाँसिराखेको छ। किन भन्दाखेरि मैले यसलाई के गरेको छु, सेन्टर ओभरले गरेँ। अब त्यस्तै प्रकारले म चार्ट टाइटलमा गएर यसलाई चाहिँ के गरिदिएँ, एबभ चार्ट गरिदिएँ भने चाहिँ यी चार्टको माथि अलग्गै बस्छ। सो एबभ चार्ट इज अलिक लुक्स गुड। ओके, सो त्यस्तै प्रकारले नेक्स्ट इज एक्सिस टाइटल। र एक्सिस टाइटल भनेपछि जहिले पनि चार्ट बनाउँदा दुईवटा एक्सिस हुन्छ, एउटा एक्स एक्सिस र एउटा वाइ एक्सिस हुन्छ। सो यहाँनिर एउटा छ हराइजेन्टल, एउटा भर्टिकल छ। जस्तै यो भर्टिकल भयो भने यो हराइजेन्टल छ। सो हराइजेन्टलमा यहाँ जति पनि DCA DTP DFA यस्तोहरू भनेर लेखेको छ। सो अब यहाँनिर पहिला जुन एक्सिस टाइटलमा गएर पहिला चाहिँ भन्दैछ प्राइमेरी हराइजेन्टल टाइटल। हराइजेन्टल टाइटलमा चाहिँ टाइटल बिलो एक्सिस, यसलाई मैले क्लिक गरिदिएँ। फर्स्टमा चाहिँ डु नट डिस्प्ले द टाइटल भन्दैछ। हामीलाई त डिस्प्ले गराउनु पर्ने छ। सो टाइटल बिलो द एक्सिसलाई क्लिक गरेँ र यो टाइटलको नाम, यो एक्सिसको नाम चाहिँ के दिनुहुन्छ यसको नाम चाहिँ भनेर तपाईँलाई यहाँनिर सोध्दैछ, होइन? सो मैले यसलाई गएँ कोर्स, COURS कोर्स DETAL कोर्स, नभए कोर्स मात्रै लेख्दिएँ मैले है। यो चाहिँ यसमा के छ, हामीले कोर्स लेखेको। नेक्स्ट अब फेरि एक्सिस टाइटलमा नै गयो र प्राइमेरी भर्टिकल टाइटल हुन्छ।
त्यो भर्टिकल्ली अब जुन चाहिँ त्यो लाइन छ त्यो भर्टिकल लाइनमा चाहिँ के छ यहाँनिर हेर्नुहोस् नम्बर अफ स्टुडेन्ट छ नि कति एडमिसन भयो के भयो भनेर। सो यहाँनिर गएर फर्स्टमा चाहिँ छ रोटेटेड टाइटल, भर्टिकल र हराइजेन्टल छ। सो यो तिनवटामा फर्स्टमा त डु नट डिस्प्ले छ, सो मैले फर्स्टको के गर्दै रोटेटेड गर्दै। सो रोटेटेडलाई मैले जब गएर क्लिक गर्दै यो टाइपले पायो। सो मैले यहाँनिर गएर लेख्दिएँ, ओके, यसको पनि नाम मैले लेख्दिएँ। सो नम्बर्स अफ STUDENT स्टुडेन्ट्स भनेर लेख्दिएँ। सो यो रोटेटेड स्टाइलले बस्यो। तर मैले यसलाई जब फेरि क्लिक गरेँ र म यहाँनिर एक्सेस टाइटलमा नै गयो, भर्टिकलमा गएर अर्को छ भर्टिकल टाइटल, भर्टिकल्ली लेखियो, बुझ्नुभयो। त्यस्तै प्रकारले एक्सेस टाइटलमा गयो र प्राइमेरी भर्टिकलमा गएपछि हराइजेन्टलमा झन् स्पेस बेसी खायो। सो फर्स्टको रोटेटेड टाइटल वाज क्वाइट बेटर होइन। सो मैले यो खालके राख्थेँ किन यसले स्पेस पनि कम्ती खायो र नाम पनि देखिरहेको। सो त्यस्तै प्रकारले अब नेक्स्टमा चाहिँ जानु हुँदैछ तपाईँले लेजेन्ड पाउनुहुँदैछ। लेजेन्ड के भनेको चाहिँ के हो भन्दाखेरि लेजेन्ड जस्तै यो ब्लू कलरले चाहिँ के इन्डिकेट गर्दैछ भन्दाखेरि ब्लू कलर इज इन्डिकेटिङ जनवरी। त्यस्तै प्रकारले यो ब्राउन कलरले के इन्डिकेट गर्दैछ भन्दाखेरि यसले फेब्रुअरी इन्डिकेट गर्दैछ। त यो केले चिन्दैछ भन्दाखेरि दिस इज अल बिकज अफ दिस लेजेन्ड्स, ओके। योले गर्दाखेरि तपाईँले चिन्नुहुँदैछ कुन चाहिँ जनवरी कुन चाहिँ फेब्रुअरी, यो कलर्सले गर्दा चिन्नुहुँदैछ। सो यसलाई हामीले लेजेन्ड भन्छ। सो यो लेजेन्डलाई कहाँ राख्नु चाहनुहुन्छ अहिले त इट इज अन द राइट ह्यान्ड साइड अफ यो चार्ट। सो यसलाई मैले कुनै पनि साइडमा राख्न सक्छु। सो लेजेन्डमा गएर सो लेजेन्ड एट टप तपाईँको सबै केसमा गयो माथि गएर लियो। त्यस्तै प्रकारले फेरि यहाँनिर जानुभयो लेजेन्डमा जानुभयो। सो लेजेन्ड एट लेफ्ट यो साइडमा आयो सबै तपाईँको लेजेन्ड। त्यस्तै प्रकारले फेरि लेजेन्डमा जानुभयो। सो लेजेन्ड एट बटम मुनिपट्टि गयो सबै लेखेको लेजेन्ड। त्यस्तै प्रकारले ओभरले लेजेन्ड एट राइट, ओभरले भनेपछि चार्टसँगै टाँसिन्छ, अब जग्गै छैन नि यसरी टङ्साउनु पनि सक्नुहुन्छ है। त्यस्तै प्रकारले फेरि लेजेन्डमै गयो ओभरले लेजेन्ड एट लेफ्ट है, कतै पनि राख्नु सक्नुहुन्छ। सो सबसे बेस्ट चाहिँ के छ सो लेजेन्ड एट राइटै राख्छ होइन। सो त्यस्तै प्रकारले त्यसको बादमा चाहिँ चार्ट टाइटल पनि बुझ्यो, एक्सिस टाइटल पनि बुझ्यो। एक्सिस भनेपछि त्यो एक्स र वाईमा लाग्ने लेजेन्ड पनि बुझ्नुभयो। सो नेक्स्ट इज डाटा लेबल, ओके। डाटा लेबल भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यहाँ त अब तपाईँले क्लियरली बुझ्नुभएको छ यो जनवरीमा 5 जना एडमिसन भएको रहेछ, फेब्रुअरीमा 4टा, फेरि 5 जना त्यहाँदेखि 4टा यसरी एडमिसन भएको। तर कोही बेला चाहिँ तपाईँले सिङ्गल नम्बर हुँदैन, कोही बेला पोइन्टमा हुन्छ नम्बर 4.5 4.3 यस्तो हुनसक्छ, ओके। कोही बेला तपाईँले अब यो त मान्छेको नम्बर हो त्यसले गर्दाखेरि टक्कै नम्बरै हुन्छ। तर कोही बेला हामीले यस्तो चिज दिएको हुनुपर्छ कोही बेला पोइन्टमा नम्बर दिनु, त्यति बेला तपाईँले एक्ज्याक्टली त्यो डाटा बताउन सक्दैन किन 20तिर नम्बर्सहरू आएको हुनुपर्छ। सो त्यति बेला चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ डाटा लेबल्समा गएर यहाँनिर गएर त्यो नम्बर नै डिस्प्ले गर्नु सक्नुहुन्छ। टर्न अफ डाटा लेबल फर सेलेक्सन अहिले चाहिँ के गरिदिएँ सेन्टर गरिदिएँ। सो सेन्टर गर्दाखेरि यी सबैमा नम्बर जाइहाल्यो, 5 जना 4 जना 5 जना 4 जना 5 5 7 8 नम्बर जाइहाल्यो। सो योलाई पनि कहाँ राख्नुहुन्छ सेन्टरमा राख्नुहुन्छ कि कहाँ राख्नुहुन्छ यहाँनिर गयो अहिले सेन्टरमा छ है डाटा लेबल्समा। अर्को छ इन्साइड इन्ड भनेपछि यो टुप्पा टुप्पामा गयो सबै माथि माथि है। त्यस्तै प्रकारले डाटा लेभलमै जानुभयो, इनसाइड बेस सबै मुनि आउँछ, सबै तल आयो बेसमा आयो। त्यहाँदेखिको डाटा लेभलमै जानुभयो, त्यहाँदेखिको आउटसाइड इन माथि माथि। सो तपाईँलाई इन केस यो डाटा लेभल चाहिएन भने चाहिँ तपाईँले के गर्नुहुन्छ टर्न अफ डाटा लेभल फर सेलेक्सन। अनि तपाईँले यसरी सेलेक्ट गरेर गर्नुभयो भने खालि त्यतिमा मात्रै आउँछ, जनवरीमा मात्रै जुन चाहिँलाई सेलेक्ट गर्नु छ त्यसमा मात्रै आउँछ डाटा लेभल। डाटा लेभल सकिसकेपछि डाटा टेबल भनेको नै छ, ओके। सो डाटा टेबल भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यहाँनिर अहिले तपाईँले चार्ट देख्नुहुँदैछ, चार्ट छ र तपाईँले अघि बनाउनु भएको थियो फर्स्टमा हाल्नु भएको थियो जुन चाहिँ टेबल, त्यो टेबल पनि यहाँनिर डिस्प्ले गर्नु चाहनुहुन्छ भने तपाईँले यहाँनिर गएर डाटा टेबलबाट त्यसलाई डिस्प्ले गर्नुहुन्छ। कहाँबाट भन्दाखेरि यहाँ डाटा टेबलबाट। सो डाटा टेबलमा जानुहुन्छ, सो डाटा टेबल र सो डाटा टेबल विथ लेजेन्ड की भनेको छ। पहिला डाटा टेबल मात्रै आउँछ र डाटा टेबल विथ लेजेन्ड की पनि गर्नु सक्छ। सो डाटा टेबल गरेपछि यी तपाईँले यहाँ हेर्नुहोस् मुनिपट्टि टेबल्स पनि पाउनुभयो। र अब यहाँनिर लेजेन्ड की पनि गऱ्यो भने चाहिँ यहाँनिर साइडमा लेजेन्ड की पनि आउँछ, कलर्स पनि बुझ्नुभयो। सो डाटा टेबल भनेको चाहिँ हो। सो अहिले मलाई चाहिएन डु नट डिस्प्ले द डाटा। नेक्स्ट इज योर एक्सिस है। एक्सिस भनिसकेपछि यो लाइन्सहरू हो। एक्सिसमा चाहिँ एउटा दुईवटा छ हराइजेन्टल र भर्टिकल। सो हराइजेन्टल एक्सिसमा हेरौँ अहिले सो लेफ्ट टु राइट एक्सिस भन्नुको मतलब चाहिँ अहिले हामीले यसरी देख्दैछ हाम्रो टेबललाई लेफ्ट टु राइट, ओके, लेफ्ट टु राइट। सो एक्सिसमा गयो हराइजेन्टल एक्सिसमा गयो। सो एक्सिस
विदाउट लेबल्स। अब लेबल्स हटायो भने चाहिँ के आउँदैन भन्दाखेरि यो डिसिए डिटिपी यस्तोहरू केही पनि आउँदैन, योहरू आउँदैन। सो एक्सेसमा गयो, यहाँनिर गएर सो एक्सेस विदाउट लेबल्स के हरायो, तपाईँको जति पनि डिसिए डिटिपी यिनीहरू जति पनि थियो त्योहरू सबै के भयो, हराएर गयो। सो फेरि एक्सेसमै गयो। अब अर्को चाहिँ छ सो राइट टु लेफ्ट एक्सेस। सो अब चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँको अघि टेबल यसरी आउँदैछ, अब चाहिँ राइटदेखिको लेफ्टमा आउँछ। हेर्नुहोस् है, राइट टु लेफ्ट कि अघि डिसिए यता थियो भने हार्डवेयर यता थियो, तर राइटदेखिको लेफ्टमा जाँदैछ, बुझ्नुहुँदैछ। सो त्यस्तै प्रकारले एक्सेसमा गयो र हरिजेन्टलमा गएर सो लेफ्ट टु राइट एक्सेस, यो टाइपले तपाईँले गर्नुभयो, लेफ्ट टु राइट। त्यस्तै प्रकारले अब एक्सेसमा नै जानुभयो, प्राइमेरी भर्टिकल एक्सेस। भर्टिकल एक्सेस भनिसकेपछि चाहिँ तपाईँको यो एक्सेसलाई भर्टिकल भन्छ। सो अहिले 0 1 2 3 यसरी छ नम्बर्स, र यसलाई चाहिँ अब थाउजन्ड्सको भ्याल्युमा देखाउन सक्छ, मिलियन्सको भ्याल्युमा देखाउन सक्छ। त्यो चाहिँ कसरी भन्दाखेरि एक्सेसमा जानुभयो, प्राइमेरी भर्टिकल र सो एक्सेस इन थाउजन्ड्स। 1000को भ्याल्युमा 1 चाहिँ कति रहेछ, 0.0001 होइन, 2 चाहिँ कति रहेछ, 0.002। अब मिलियन्सको भ्याल्युमा अझै 0 थपिन्छ है। एक्सेसमा जानुभयो, यहाँनिर जानुभयो, सो इन मिलियन्स, बुझ्नुभयो। सो जहिले पनि यसलाई हामीले मोस्ट अफ द टाइम के राख्दियो, डिफल्ट भ्याल्यु राख्दियो, सो डिफल्ट भ्याल्यु। अब त्यसको बादमा चाहिँ तपाईँले पाउनुहुँदैछ ग्रेड लाइन्स। अब ग्रेड लाइन्स भनेको चाहिँ के हो भन्दाखेरि यो चार्टमा जति पनि लाइन्सहरू देख्नुहुँदैछ यसलाई ग्रेड लाइन्स भन्छ। एउटा यहाँनिर भर्टिकल लाइन्सहरू पनि छ र हरिजेन्टल पनि छ। सो ग्रेड लाइन्समा गएर पहिला प्राइमेरी हरिजेन्टल ग्रेड लाइन्स। सो अहिले के देखाउँदैछ, मेजर ग्रेड लाइन्स मात्रै देखाउँदैछ। सो अब मैले के गरिदिएँ, माइनर ग्रेड लाइन्सलाई ल्याएँ, हरिजेन्टली माइनर सानो लाइन आयो है। फेरि तपाईँले ग्रिड लाइन्समै जानुभयो, हरिजेन्टली जानुभयो, मेजर एन्ड माइनर दुइटै ग्रिड लाइन्स हुन्छ। सो मेजर र माइनर गर्दाखेरि हेर्नुहोस्, यहाँनिर जानुभयो भने एउटा अलिक बोल्ड खालके देख्नुहुँदैछ लाइन्सहरू, एउटा अलिक कम्ती खालके पतला खालके देख्नुहुँदैछ है। सो यहाँनिर गएर ग्रिड लाइन्समै गएर हरिजेन्टलमा गएर अब हामीले डु नट डिस्प्ले द ग्रिड लाइन्स गऱ्यो भने सबै हरिजेन्टल लाइन्स हटिन्छ। अनि हामीले ग्रिड लाइन्समा गएर खालि यसमा हरिजेन्टलमा के गर्दै हामीले मेजर ग्रिड लाइन्स मात्रै राखिदिने यसरी। त्यस्तै प्रकारले अब भर्टिकल ग्रिड लाइन्समा अहिले ग्रिड लाइन्स देख्दैछ, भर्टिकल है, लामो लामो टप टु बटम लाइन्सहरू देख्दैछ। सो अहिले मैले भर्टिकलमा गएर पहिला गरेँ डु नट डिस्प्ले द ग्रिड लाइन्स, ग्रिड लाइन्स हट्यो, भर्टिकल ग्रिड लाइन्स हट्यो, सबै लाइनमा आएको। तर अब यहाँनिर गएर हामीले भर्टिकल ग्रिड लाइन्सलाई पनि मेजर ग्रिड लाइन्स पनि गर्नु सक्छ, मेजर आयो है। त्यसै कारण यहाँनिर गएर मेजर एन्ड माइनर दुइटै। सो हामीले मोस्ट अफ द टाइम भर्टिकल ग्रिड लाइन्स राख्दैन, सो त्यसले गर्दा नन गरिँदैन। सो यो चाहिँ थियो तपाईँको ग्रिड लाइन्सको बारेमा। अब चाहिँ तपाईँको त्यसको बादमा डिजाइन्स पनि सक्यौँ हामीले, लेआउट पनि सक्यौँ, र अब हामी जाँदैछौँ फर्मेटमा। र फर्मेटमा जाँदाखेरि चाहिँ तपाईँले जस्तै चार्टलाई सेलेक्सनमा तपाईँले भित्रपट्टिको चार्टलाई सेलेक्ट गऱ्यो भने भित्रपट्टि लाग्छ, बाहिरपट्टि गऱ्यो भने बाहिरपट्टि। पहिले मैले बाहिरपट्टि क्लिक गरेँ र यहाँनिर जाँदाखेरि सेप स्टाइल भनेर पाउँदैछ। सेप स्टाइलमा गएर मैले जस्तै यसलाई गएर यो कलर दिएँ, सेप्समा यो लाग्यो। अब फेरि भित्रपट्टि मैले क्लिक गरेँ र भित्रपट्टि मैले यहाँनिर सेप स्टाइल्समा यो लगाइदिएँ। सो यो टाइपले पनि चार्टलाई मैले कलर्स दिनु सक्छु, स्टाइल्स दिनु सक्छु। मैले कन्ट्रोल जेड गरिदिएँ। त्यस्तै प्रकारले नेक्स्ट इज सेप फिल। अब यो त तपाईँहरूलाई सेप्स पढाउँदै हामीले कलरहरू लगाउनु सिकाएको, र मैले सेप फिलमा गएर यहाँनिर गएर मैले कलर दिनु सक्छु। अनि फेरि यसलाई मैले मन परेन, यसमा अर्को कलर लगाउँछु भन्यो भने त्यो पनि मैले गर्नु सक्छु, बुझ्नुहुँदैछ। त्यस्तै प्रकारले तपाईँले यो जनवरीको कलरलाई चेन्ज गर्छु भन्यो भने द्याट क्यान अल्सो बी डन है। मैले ग्रेडियन्ट अलिकति हालिदिन्छु भन्यो भने त्यो पनि गर्नु सक्छु। यसमा गयो, यसको कलर म अर्को लगाउँछु भन्यो भने त्यो पनि गर्नु सक्नुहुन्छ तपाईँले है। सो तपाईँले यसलाई सेलेक्ट गर्नुभयो, यसको सबै लिस्ट डल्लै सेलेक्ट हुन्छ, यहाँनिर गयो, त्यहाँदेखि यसलाई मैले के येल्लो गरिदिन्छु भने येल्लो पनि गर्नु सक्नुहुन्छ। सेप आउटलाइनलाई कत्रो मोटो बनाउनुहुन्छ होइन, यो पनि गर्नु सक्नुहुन्छ। आउटलाइन अलिक मोटो बनाइदिए, यसको कलर पनि दिनु चाहनुहुन्छ भने कलर पनि दिँदाखेरि भयो। यो टाइपले तपाईँले गर्नु सक्नुहुन्छ। र सेप इफेक्ट त तपाईँलाई यादै छ, इफेक्ट्सहरू पनि दिनु सक्नुहुन्छ। यो चार्टकै सेप्सलाई तपाईँले इफेक्ट्सहरू दिनु सक्नुहुन्छ, ग्लोनेसहरू लगाएर गर्नु सक्नुहुन्छ। यो टाइपले तपाईँले चार्टलाई बनाउनुहुन्छ। आई होप यु अन्डरस्टुड है।